ज्योतिष ठाकुर देवकोटा यूट्यूब चैनल र ज्योतिष टेलीविजन यूट्यूब चैनल में यहाँ सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटा को साथ में महु ज्योतिष ठाकुर देवकोटा। आदरणीय दर्शक, आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल असार महीना को 22 गते शनिवार को दैनिक राशिफल लिएर उपस्थित भएका छौं। उसो त मेषदेखि मीन राशि 12 राशि कहीं कतै नजानु होला। अंतिम सम्म दैनिक राशिफल हेरेर दैनिक क्रियाकलाप र कामहरुमा सफलता प्राप्त गर्न सकिन्छ। भनिन्छ हरेक दिनको राशिफल हेर्ने गरियो र त्यो अनुसारको काम गरियो भने कार्यमा सफलता प्राप्त गर्न सकिन्छ भन्ने ज्योतिषी मान्यता र विश्वास रहेको छ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सधैं राशिफल हेर्दै आउनु भएको छ, च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनु होला। ज्योतिष वास्तु धर्म र संस्कारसँग सम्बन्धित कुनै विषयवस्तु र जन्ममितिबाट ग्रह दशा चिना कुण्डली हेराउन चाहनुहुन्छ, हामीलाई सिधा फोन गर्न सक्नुहुन्छ 9847440095 9805657। यहाँहरूको लागि खुला रहेको छ। अब भने यहाँहरूको माझमा सबभन्दा पहिले हामी पञ्चाङ्गको बारेमा चर्चा गर्छौँ, त्यसपछि मेषदेखि मीन राशि 12 राशिको चर्चा र परिचर्चा रहनेछ। सुरुवात गरौँ आजको पञ्चाङ्ग। आज विक्रम सम्वत 2081 साल असार महिनाको 22 गति शनिबार, तदनुसार ईस्वी सम्वत 2024 जुलाई 6 तारिक रहेको छ। कालनाम समसर रहेको छ। त्यसै गरी श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु रहेका छन्। आषाढ शुक्ल पक्ष प्रतिपदा तिथि पुनवसु नक्षत्र रहेका छन्। मैथुन राशिमा चन्द्रमा रहेका छन्। श्री सूर्य मिथुन राशिमा, त्यसै गरी बृहस्पति वृष राशिमा, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ हरियो रहेको छ। आज जन्मिने बालबालिकाको राशि भनेको मिथुन राशि र काठमाडौँ नेपालको सूर्योदय बिहान 5:15 भएको छ भने सूर्यास्त बेलुका 7:01 हुने देखिन्छ। अब भने मेषदेखि मीन राशि, तपाईँ जति पनि 12 राशि हुनुहुन्छ, तपाईँहरूको लागि आजको दिन कुन कुन समयमा शुभ या अशुभ समय रहेका छन् र हामीले कुनै पनि कामहरू गर्दा कुन समयमा गर्दा राम्रो हुन्छ म बताउँछु। बिहान 5:14 6:48 समय काल हानी समय छ। यो समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला। 6:48 8:42 शुभ र उत्तम समय छ। यो समयमा कुनै पनि शुभ कार्य गर्न सक्नुहुन्छ। 8:42 10:25 समयमा रोग अमङ्गल समय छ। यो समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला। 10:25 12:09 समय उद्योग अशुभ समय रहेको छ। यो समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला। त्यसै गरी 12:09 13:53 चर सामान्य समय छ। यो समयमा कुनै पनि शुभ कार्यहरू गर्न सक्नुहुन्छ। त्यसरी 13:53 15:37 लाभ उन्नति समय छ। यो समयमा कुनै पनि शुभ कार्य गर्न सक्नुहुन्छ। 15:37 17:20 अमृतम सर्वोत्तम समय रहेको छ। यो समयमा कुनै पनि शुभ कार्य गर्न सक्नुहुन्छ। 17:20 19:04 काल हानि समय छ। यो समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला। 19:04 20:20 समय लाभ उन्नति समय छ। यो समयमा कुनै पनि शुभ कार्य गर्नुहोला। 20:20 21:37 उद्योग अशुभ समय छ। यो समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला। 21:37 22:53 समयमा शुभ र उत्तम समय छ। यो समयमा कुनै पनि शुभ कार्य गर्न सक्नुहुन्छ। 22:53 12:09 अमृत सर्वोत्तम समय मानिन्छ। यो समयमा कुनै पनि शुभ कार्य गर्नुहोला। त्यसरी 12:09 1:25 चर सामान्य समय छ। यो समयमा कुनै पनि शुभ कार्य गर्न सक्नुहुन्छ। 12:25 2:42 रोग अमङ्गल समय छ। यो समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला। 2:42 3:58 काल हानि समय छ। यो समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला। 3:58 5:14 लाभ उन्नति समय छ। यो समयमा कुनै पनि शुभ कार्य गर्न सक्नुहुन्छ। आदरणीय मेषदेखि मीन राशि 12 राशिका व्यक्तित्वहरू, तपाईँको माझमा आजको शुभ अशुभ समयको बारेमा चर्चा र परिचर्चा गऱ्यौँ। अब भने तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, सधैँ राशिफल हेर्न रुचाउनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। त्यसै गरी जन्ममितिबाट ग्रहदशा चिना कुण्डली भाग्यरेखा हेराउन चाहनुहुन्छ, देश विदेश स्वदेश कुनै पनि कर्मको बारेमा जान्न चाहनुहुन्छ भने यहाँले आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। हाम्रो 9847440095 यो नम्बरमा सिधा फोन गर्न सक्नुहुन्छ। 9845607557 यहाँहरूको लागि खुला रहेका छन्। यो नम्बरमा यहाँले सिधा कल फोनहरू गर्न सक्नुहुन्छ। त्यसै गरी वाट्सएप अथवा भाइबरमा सिधै म्यासेज गर्नुहोला र तपाईँले चाहिँ आफ्नो जीवनको बारेमा हेराउन सक्नुहुन्छ। मेषदेखि मीन राशि 12 राशिको 5 मिनटको राशिफल यसै भिडियोमा राखिएका छौँ। सबभन्दा पहिले हामी तपाईँको माझमा राख्छौँ आजको मेष राशिबाट।
मेष राशि। मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ आजको दिन यहाँहरूको लागि सुखद र राम्रो खालको अवस्था रहेको छ। सामाजिक क्षेत्रमा यहाँले राम्रो कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा आर्थिक हिसाबले धन अर्थोपार्जन गर्न सक्ने, आम्दानीका स्रोतहरू बढाउन सक्ने, यहाँहरूको दीर्घकालीन फाइदायुक्त कार्यमा अगाडि बढ्न सक्ने मेष राशि हुने व्यक्तिहरूको लागि राम्रो अवस्था देखिएको छ। पुराना समस्याहरूलाई हल गरेर कठिनाइहरूलाई उचित तरिकाले कार्ययोजना बनाएर अगाडि बढ्नको लागि मेष राशिको लागि आजको दिन ठिकै रहने देखिन्छ। आफ्नो हक अधिकारको लागि अगाडि बढ्न सक्ने समय छ। आज संयम अपनाएर अगाडि बढेमा ठुलो सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। त्यसै गरी आजको दिनमा सहयोगीहरूको साथ र सहयोगहरू प्राप्त गर्न सक्ने समय रहेको छ। रोकिएका कामहरू बन्नेछन् र जहाँ तपाईँ आबद्ध रहनुहुन्छ त्यही पेसा र व्यवसायबाट राम्रो प्रतिफल प्राप्त गर्न सक्ने अवस्था मेष राशि हुने व्यक्तिहरूको लागि रहेको छ। परिवारजनमा आज नयाँ आशाहरू पलाउने छन्। खास गरेर मित्र, दाजुभाइ आदि व्यक्तिहरूको साथ र सहयोगले कामहरू बन्नेछन्। तेस्रो भावमा रहेको चन्द्रमाको प्रभावले दाजुभाइ, दिदीबहिनी, छोराछोरी, छरछिमेक सबैको साथ र सहयोग रहँदा केही न केही सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज व्यक्तिगत पहिचान र प्रतिष्ठा एवं व्यवसायिक स्तर उन्नतिको लागि चालेका हरेक कदमहरूमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। व्यापारिक प्रयोजनका काममा कामप्रति समर्पण बढ्नेछ र तपाईँको लागि आज ठुलो लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। बोली र व्यवहारमा आजको दिन तपाईँको लागि राम्रो समय रहेको छ। नोकरी गर्नेहरूको लागि आजको दिनमा सहकर्मी साथीहरू सबैको साथ र सहयोगले कामहरू भन्दा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो समय रहेको छ। सामाजिक गतिविधिमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ र विभिन्न बाधा अडचनहरूलाई तपाईँले समाधान गर्न सक्ने समय रहेको छ। वैदेशिक रोजगारको कुराकानी गर्दा आफ्ना भावना र महत्त्वपूर्ण यहाँका योजनाहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ। त्यसै गरी आजको दिनमा कुनै पनि तपाईँ सट्टा पट्टा त्यसै गरी यहाँको चिट्टाहरू यस्तो खालको कार्यहरूमा अगाडि बढ्न चाहनुहुन्छ, केही न केही आकस्मिक आम्दानीका स्रोतहरू धन लाभ हुन सक्ने सम्भावना देखिएको छ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा बाल्यावस्थाका स्मृति, बाल्यावस्थाका पुराना कुराहरूमा तपाईँको केही सम्झना आउन सक्ने समय रहेको छ। घर परिवार आफन्त सबैको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्ने समय रहेका छन्। पुराना विषयवस्तुहरूले केही तनाव तपाईँलाई दिन सक्लान्, तर नयाँ परिवेश र समयअनुसार अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। प्रेम प्रसङ्गको कुराकानी गर्दा सामूहिक काम र सामाजिक क्रियाकलापमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा विद्यार्थी भाइ बहिनीहरूको लागि व्यक्तिगत रूपमा तपाईँले अध्ययनमा राम्रो र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था रहेको छ। आजको दिन नजानेको कुराहरूलाई जान्नको लागि अन्य व्यक्तिको साथ र सहयोगहरू लिएर अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्ने यहाँ मेष राशि हुने व्यक्तिहरूको लागि देखिएको छ। समग्रमा हामीले के भनियो भने जति पनि मेष राशि हुनुहुन्छ आजको दिनमा कृषि क्षेत्रमा रहने किसान दाजुभाइ दिदीबहिनी सबैको साथ र सहयोगले कामहरू भन्नेछन्। त्यसै गरी आजको दिन जागिरी नोकरी चाहे सरकारी होस् चाहे प्राइभेट होस् विभिन्न तह र तब्कामा काम गर्ने व्यक्तिहरूको लागि सकारात्मक ऊर्जाहरू कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र आँटेको कामहरू बन्न सक्ने अवस्था रहेको छ। त्यसै गरी यहाँहरूको सामाजिक राजनीतिक आर्थिक क्षेत्रमा हुनुहुन्छ र विभिन्न व्यवसायमा लागिराख्नु भएको छ र यस्ता क्षेत्रबाट सबै मेष राशि व्यक्तिले सफलता लिन सक्ने सम्भावना रहेका छन्। आजको दिन मेष राशि हुने व्यक्तिहरूको लागि शुभ रङ भनेको गुलाबी र सिन्दुरी रङ राम्रो रहेको छ। शुभ अङ्क 3 रहेको छ। त्यसै गरी शुभ दिशा पश्चिम रहेको छ। इष्टदेवताको रूपमा भगवान् अनि त्यसै गरी श्री गणेशको तपाईँले स्मरण गर्न सक्नुहुन्छ। धेरै राम्रो र शुभ रहन सक्ने अवस्था देखिएको छ। त्यसै गरी तपाईँहरूको लागि आजको दिनमा अशुभ रङ भनेको गाढा हरियो रङ अशुभ रहेको छ। अशुभ अङ्क 1 रहेको छ। अशुभ दिशा दक्षिण रहेको छ। आजको दिनमा तपाईँहरूको लागि मेष राशिको राशिको स्वामी ग्रह मङ्गल रहनेछन्। सहयोगी राशिको रूपमा धनु राशि रहनेछन् र
आज भगवान प्रति आस्था र विश्वासहरु छ भने तपाईले पक्कै पनि यसले आफ्नो मनपर्ने भगवान गणेशको नाम लिन सक्नुहुन्छ। ओम श्री गणेशाय नमः यो मन्त्रलाई 108 पटक जप गर्नुभयो भने धेरै राम्रो र शुभ रहन सक्ने अवस्था मेष राशिको लागि देखिन्छ। राशिले राम्रो बतायो, ग्रह दशा राम्रो चलेन भने स्क्रिनमा दिएको व्हाट्सएप नम्बरमा मेसेज अथवा फोन गरेर ग्रह दशा हेराउन सक्नुहुन्छ। वृष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ आजको दिन यहाँहरूको लागि आर्थिक पक्ष राम्रो रहनुको साथै विभिन्न स्रोतबाट आम्दानीका क्षेत्रहरू वृद्धि रहन सक्ने राम्रो र सुखद अवस्था रहेको छ। कार्यक्षेत्रमा बोली र व्यवहारको कारणले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र पारिवारिक माहौलहरू बनाउन सक्नुहुन्छ। त्यसै गरी आजको दिनमा तपाईँहरूको लागि सेवाग्राहीहरूबाट राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। बोली र व्यवहारमा नम्रता अपनाउनुहोला र आजको दिनमा तपाईँहरूको लागि केही उपहारहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। जागिरी नोकरीमा हुनुहुन्छ तपाईँहरूको लागि विभिन्न व्यक्तित्वको साथ र सहयोगले कामहरू बढ्नेछन्। वैदेशिक रोजगारको कुराकानी गर्दा आय आर्जनको मार्ग प्रशस्त रहनेछ र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। नयाँ अवसरहरू प्राप्त रहनेछन्। धन मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिन जीवनसाथी घर परिवार आदि व्यक्तिको साथ र सहयोगले कामहरू बढ्नेछन् र सद्भाव पलाउनेछन्। कुनै आर्थिक समस्या छ भने प्रयास गरेमा हल गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। प्रेम जीवनमा मनले चाहेको व्यक्तिगत कुराहरूलाई अगाडि बढाउन सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू लिएर अगाडि बढ्न सक्ने समय रहेको छन्। आजको दिनमा तपाईँहरूको लागि छात्र छात्राहरूको कुरा गर्ने हो भने आफ्नो अभिव्यक्ति र कौशल हरेक कुराहरूले सकारात्मक तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। अध्ययनमा राम्रो प्रगति रहनेछ, व्यक्तिगत हिसाबले पनि अगाडि बढ्न सक्नुहुन्छ। आजको दिन मेहनतले तपाईँहरूको लागि कार्यमा सफलता र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो समय रहेको छ। धनभावमा रहेको चन्द्रमाको प्रभावले गर्दा केही न केही सफलता लिन सक्ने समय रहेको छ। आज बोली र व्यवहारमा अलिकति संयमता अपनाउनु पर्ने अवस्था रहेको छ। भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ, स्थायी सम्पत्तिमा वृद्धि गर्न सक्नुहुन्छ र आजको दिनमा परिश्रम वृद्धि गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। हरेक कार्यमा आत्मबल र हिम्मत राखेर अगाडि बढ्न सक्ने, कार्यमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। त्यसै गरी गरेको कर्मको सुनिश्चित परिणाम प्राप्त गर्न सक्नुहुन्छ र प्रतिफल प्राप्त रहँदा थप हौसला प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईँहरूको लागि विशेष गरेर गरिरहेको काममा सुनिश्चितता प्राप्त गर्न सक्ने समय रहेको छ। व्यावसायिक जीवनमा शुभफल प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा तपाईँहरूको लागि अभिभावक आदि व्यक्तिहरूको साथ र समर्थनले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। जति पनि वृष राशि हुनुहुन्छ अध्ययन अध्यापनको क्षेत्रमा विद्यार्थी भाइ बहिनीहरू शिक्षक शिक्षिकाहरू सबैको लागि राम्रो र सुखद खालको अवस्था रहेको छ भनेर भन्न सक्ने अवस्था देखिएको छ। वृष राशि हुने व्यक्तिका आजको दिनमा आफ्नो पेसा र व्यवसायमा लाग्नु भएको छ। तपाईँहरूको पेसा व्यवसायमा केही न केही आर्थिक आम्दानी र फाइदा हुने कार्यमा अगाडि बढ्न सक्ने सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्ने सुखद र राम्रो अवस्था छ भनेर भन्न सकिन्छ। राजनीतिक तथा सामाजिक क्षेत्रमा रहने व्यक्तिहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा आर्थिक कामहरू बढ्नेछन् र त्यसै गरी यहाँहरू जति पनि वृष राशि हुनुहुन्छ दाम्पत्य जीवन राम्रो रहनेछ। प्रेमी प्रेमिका बिचको सम्बन्ध राम्रो रहनेछ। विगतमा रोकिएका कामहरू बढ्नेछन् र मनमा केही खुसीपन तपाईँको आउने देखिन्छ। समग्रमा हेर्दा धनस्थानमा बसेको चन्द्रमाको प्रभावले गर्दा आजको दिन वृष राशि हुने व्यक्तिहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने बलभन्दा बुद्धिको प्रयोग गरेर अगाडि बढ्दा कार्यमा सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रो सम्भावना रहेको छ। त्यसैले हामी के भन्छौँ भन्दा जति पनि वृष राशि हुनुहुन्छ आजको दिन यहाँहरूको लागि अझै सुखद र राम्रो बनाउन चाहनुहुन्छ भने शुभ रङ भनेको पहेलो, शुभ अङ्क भनेको दुई, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान् नारायण। आजको दिनमा अशुभ रङ भनेको सेतो र चम्किलो, अशुभ अङ्क भनेको नौ, अशुभ दिशा पूर्व रहेको छ। त्यसै गरी आजको दिनमा यहाँहरूको लागि जति पनि वृष राशि हुनुहुन्छ यहाँहरूको राशिको स्वामी भनेको शुक्र ग्रह रहनेछन्। त्यसै गरी वृष राशिको आजको दिनमा तपाईँहरूको लागि सहयोगी राशि भनेको मकर राशि रहेको छ।
आज इष्ट देवताको रूपमा भगवती उमाको नाम लिनुहोला। ओम उमाय नमः यो मन्त्रलाई 108 पटक जप गर्नुभयो भने धेरै राम्रो र शुभ रहन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। अन्यथा लक्ष्मी माताको नाम लिन सक्नुहुन्छ, जय लक्ष्मी माता भनेर यहाँले 108 पटक जप गर्नुभयो भने कार्य सिद्धि हुन सक्ने अवस्था देखिएको छ। आजको राशिफलले तपाईँलाई राम्रो बताइरहेको छ। दिनचर्या भने जस्तो छैन, कार्यमा बाधा, धनहानि, नोक्सानी, बहुत चिन्तामा हुनुहुन्छ भने जन्मिने बेलाको ग्रह दशा हेराउन सक्नुहुन्छ। स्क्रिनमा दिएको नम्बर रहेको छ, व्हाट्सएप नम्बरमा म्यासेज फोन गर्न सक्नुहुन्छ अथवा यहाँले जानकारी लिन सक्नुहुन्छ। ग्रह दशा हेराएर आफ्नो जीवनलाई सुखी बनाउनु होला। मिथुन राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि आजको दिन सुखद र राम्रो खालको अवस्था देखिन्छ। नयाँ अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँहरूको लागि आजको दिनमा चुनौतीहरू पछ्याउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। परिश्रमले राम्रो सफलता लिन सक्नुहुन्छ र आजको दिनमा आपसी संवाद र कुराकानी महत्त्वपूर्ण बन्न सक्ने सम्भावना रहेका छन्। आज आफन्तसँग सम्पर्कमा रहनुपर्ने समय रहेको छ। जीवन सार्थक बनाउन सक्नुहुन्छ। त्यसैले गरिरहेको कामबाट प्रशस्त लाभ प्राप्त गर्न सक्नुहुन्छ। सहनशीलता र गम्भीरता जस्ता कुराहरूलाई सकारात्मक ऊर्जाहरू प्राप्त गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। हरेक पटक आजको दिनमा तपाईँहरूको लागि समय सकारात्मक रहन सक्ने देखिन्छ। त्यसैले पराजयको कुरालाई तपाईँले हावी हुन नदिएर आत्मबलका साथ अगाडि बढ्नुभयो भने मिथुन राशि सुखद र राम्रो अवस्था रहेको छ। आफ्नै राशिमा रहेको चन्द्र गोचरको कारणले गर्दा आजको दिनमा तपाईँको आफ्नो सपनाहरू, आफ्ना लक्ष्य र उद्देश्यहरूलाई जीवन्त दिन सक्ने समय रहेको छ। त्यसै गरी आजको दिनमा व्यवसायहरूको लागि आम्दानी बढ्नेछ र प्रशासनिक र व्यवस्थापकीय कार्यहरूमा अनुकूलता प्राप्त गर्न सक्नुहुन्छ। कर्मचारी र जागिरी व्यक्तिहरूको लागि आजको दिनमा आत्मउन्नति र व्यक्तित्व विकासमा प्रयास गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। त्यसैले घरैसी सुख सुविधाहरूमा यहाँहरूले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। विदेशी प्रयोजनका काममा मेहनत र कर्मले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। विशिष्ट व्यक्तिसँग चिन्जान हुनेछ, सम्बन्धहरूलाई सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। गृहिणी दिदीबहिनीहरूको लागि एक आपसमा अहङ्कारलाई त्यागेर अगाडि बढ्न सक्ने समय रहेको छ। जीवनसाथीको साथ र सहयोगले कामहरू बन्न सक्ने समय रहेका छन्। आजको दिनमा प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछ, वैवाहिक जीवन राम्रो रहन सक्ने समय रहेको छ। पार्टनरको भावना बुझेर अगाडि बढ्दा पार्टनरबाट पनि सफलता लिन सक्नुहुन्छ। त्यसै गरी शिक्षा दीक्षाको कुराकानी गर्ने हो भने विद्यार्थी भाइ बहिनीहरू, शिक्षक वर्गहरू, अध्ययन अध्यापनको क्षेत्रमा रहनुभएका गुरुजनहरू, शैक्षिक गतिविधि तपाईँको लागि राम्रो रहेको छ। आफ्नो कमजोरी पत्ता लगाएर अगाडि बढ्न सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू लिएर अगाडि बढ्न सक्ने सुखद र राम्रो अवस्था रहेको छ। आजको दिन तपाईँहरूको लागि विशेष गरेर जति पनि मिथुन राशि हुनुहुन्छ मिठो मिठो चिजहरू खान पाउनुहुन्छ। राम्रो पोसाकमा ठाटिएर अगाडि बढ्न सक्नुहुन्छ। सामाजिक नेतृत्व गर्न सक्ने समय रहेको छ। कुनै पनि सङ्घ संस्था हरेक क्षेत्रमा पदीय जिम्मेवारी लिएर अगाडि बढ्न सक्ने अवस्था मिथुन राशि हुने व्यक्तिहरूको लागि रहेको छ। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा पक्कै पनि यहाँहरूले धन अर्थोपार्जन गर्न सक्ने, दाजुभाइ दिदीबहिनी सबैको साथ र सहयोगले कामहरू बनाउन सक्ने, सन्तान पक्षको साथ र सहयोगले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने, त्यसै गरी यहाँहरूको लागि व्यापार व्यवसाय नोकरी क्षेत्रमा सकारात्मक तरिकाले अगाडि बढ्न सक्ने कर्मशील समय रहेको छ। र आजको दिनमा तपाईँको मेहनतले आफ्नो जीवनको भाग्य रेखालाई कोर्न सक्ने, विगतमा लामो समयदेखि रोकिएका कामहरू बनाउन सक्ने, मनमा एक किसिमको खुसी र आनन्दलाई तपाईँले चाहिँ स्थापित गर्न सक्ने, आँटीताकीको कार्यहरूमा सकारात्मक तरिकाले अगाडि बढ्ने एउटा सुनौलो अवसरको रूपमा प्राप्त भएको छ। त्यति मात्र नभएर जति पनि मिथुन राशि हुनुहुन्छ यहाँहरूलाई म के भन्न चाहन्छु भन्नुहुन्छ भने मिथुन राशि हुने व्यक्तिहरूको लागि चाहिँ विशेष गरेर यहाँहरूको लागि विशेष गरिरहेको कामलाई अगाडि बढाउनुहोस् र समय एकदमै तपाईँको पक्षमा छ, समय खेर जान नदिनुहोला। चञ्चलपूर्ण भावनाहरूलाई मनलाई कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भने सुखद र राम्रो अवस्था मिथुन राशिको लागि देखिएको छ। आजको दिनमा शुभ रङ भनेको हरियो, शुभ अङ्क भनेको एक रहेको छ, शुभ दिशा पूर्व रहेको छ। इष्ट देवताको रूपमा भगवान नारायणको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेको निलो कालो रहेको छ। अशुभ अङ्क भनेको 8 रहेको छ। अशुभ दिशा भनेको उत्तर रहेको छ।
अब यहाँ मिथुन राशिलाई म के भन्न चाहन्छु भने तपाईहरु जति पनि मिथुन राशिको व्यक्तित्व रहनुहुन्छ कार्यमा सफलता उन्नति र प्रगति गर्न चाहनुहुन्छ भने आजको दिनमा तपाईको राशिको स्वामी ग्रह बुध ग्रह रहनेछन् र सहयोगी राशिको रूपमा मिथुन राशि हुने व्यक्तिहरुको लागि श्री कृष्ण भगवानको साथ र सहयोग तपाईलाई यो भगवानको सहयोग रहनेछ सहयोगी राशि भनेको कुम्भ राशिको साथ र सहयोग रहनेछ त्यसैले आजको दिनमा इष्ट देवताको रूपमा श्री कृष्ण भगवानको नाम लिनु होला र तपाईले 108 पटक जप गर्नु होला ओम श्री कृष्ण आय नमः यो मन्त्रलाई 108 पटक जप गर्नुभयो भने धेरै शुभ र राम्रो हुन्छ अथवा भगवान नारायणको नाम लिनु होला ओम नारायण यो मन्त्रलाई 108 पटक जप गर्नु होला राशिफलले राम्रो बतायो ग्रह दशा राम्रा छैनन् भने तपाईले हाम्रो स्क्रिनमा दिएको व्हाट्सएप नम्बरमा आफ्नो चिना कुण्डली ग्रह दशा जन्ममितिबाट हेराउन सक्नुहुन्छ कर्कट राशि कर्कट राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरुको लागि आजको दिन सुखद र राम्रो खालको अवस्था देखिएको छ किन भन्नुहुन्छ भने आर्थिक पक्ष तपाईहरुको लागि आजको दिनमा केही घाटा र नोक्सानी हुन सक्ने देखिए तापनि घरभन्दा बाहिरको कार्यबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ आजको दिनमा ठूलो आशा र महत्त्वपूर्ण कुरालाई त्यागेर नम्र भएर जे छ त्यसैमा चित्त बुझाएर अगाडि बढ्नु पर्ने अवस्था कर्कट राशिलाई देखिन्छ भाग्य उदयको लागि धेरै प्रयास र धेरै मेहनत र धेरै संघर्ष र चुनौती भोग्नु पर्ने अवस्था कर्कट राशिको लागि देखिएको छ व्यापारी वर्गको कुरा गर्ने हो भने आर्थिक लेनदेन हिसाब किताबमा विशेष ख्याल गरेर अगाडि बढ्ने प्रयास गर्नु होला सतर्क अपनाउनु होला किनभने आज आर्थिक क्षेत्रमा समस्या रहन सक्ने अवस्था रहेको छ तपाईहरुको लागि आजको दिनमा सुरक्षा क्षेत्रमा विशेष ख्याल र ध्यान दिनुपर्ने अवस्था रहेको छ र नयाँ लगानी लगाउने हो भने सोचेर कदम चाल्नु पर्छ र त्यो अनुसार अगाडि बढ्नु पर्छ भन्ने मान्यता रहेको छ कार्यक्षेत्र र प्रशासनिक कामकाजमा आजको दिनमा विशेष सावधानी रहेर अगाडि बढ्नुस् कर्कट राशिका व्यक्तित्वहरू सुखद र राम्रो अवस्था यहाँहरुको लागि देखिन्छ अब कुरो के छ भन्नुहुन्छ भने आजको दिनमा तपाईँ परदेश क्षेत्रमा हुनुहुन्छ परदेशमा हुनुहुन्छ एकदम राम्रो सफलता रहेको छ किनभने घरभन्दा बाहिर परदेशमा रहनेहरू व्यक्तिहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ आजको दिनमा कर्कट राशि हुने व्यक्तिहरूको लागि व्यक्तित्वमा तपाईँले निखारपन ल्याउन सक्नुहुन्छ आर्थिक क्षेत्रमा राम्रो सम्भावना तपाईँको रहेको छ तर के भन्नुहुन्छ भने अनावश्यक खर्चहरू बढ्ने भयो दाम्पत्य जीवनमा वैवाहिक जीवनमा खटपट रहनेछ प्रेमी प्रेमिका बीचको जीवनमा पनि खटपट रहनेछ सचेत भएर अगाडि बढ्नुपर्छ आजको दिनमा आनन्द मनोरञ्जनपूर्ण तरिकाले वातावरणलाई सहज बनाउन सक्नुहुन्छ र परिस्थितिलाई सकारात्मक बनाउन सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरूको लागि आजको दिनमा मनमा दुविधा केही थकान महसुस रहन सक्लान् पढाइमा अलि मेहनत गर्नुपर्छ अध्ययनमा मेहनत गर्नुपर्छ र आजको दिनमा समयलाई खेर फाल्ने होइन अलिकति सतर्क भएर अगाडि बढ्नुपर्छ व्यय स्थानमा रहेको चन्द्रमाको प्रभावले गर्दा आजको दिनमा तपाईँहरूको लागि विशेष गरेर के छ भन्दाखेरि खर्चलाई कन्ट्रोल गर्नुपर्छ र नचाहिँदो कुरामा अलमल पर्ने होइन र मनमा चिन्ता र त्रास लिने होइन केही न केही गरेर धैर्यताबाट अगाडि बढ्नुहोस् भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ अशान्तिपूर्ण वातावरणलाई सकारात्मक बनाउन सक्नुहुन्छ आजको दिनमा धनको व्यवस्थापन र सुरक्षालाई तपाईँले अगाडि बढाउन सक्नुहुन्छ आज तपाईँको लागि विशेष गरेर वयोवृद्ध र अग्रज व्यक्तिको सेवा गर्नुहोला उहाँहरूको आशीर्वाद लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला मनोरञ्जन क्रियाकलाप घुमफिर जस्ता क्रियाकलापमा सहभागी रहन सक्ने सम्भावना आजको दिनमा कर्कट राशि हुने व्यक्तिहरूको लागि रहेको छ आज फाल्तु गफ नलगाउनुहोला र छरछिमेकीको साथीभाइ आफन्तमा विवाद नगर्नुहोला झगडा कलह रहन सक्ने सम्भावना रहेको छ सानो गल्तीले पनि केही सङ्कटपूर्ण अवस्था तपाईँको आउन सक्ने अवस्था रहेको छ त्यसैले ससाना कुरालाई लापरवाही नगरिकन अगाडि बढ्नुपर्छ भन्ने आजको दिनमा कर्कट राशिलाई ज्योतिषी मान्यता रहेका छन् त्यसैले हामी के भन्छौँ भन्दाखेरि कर्कट राशि हुने व्यक्तिहरू यदि व्यापारी वर्ग हुनुहुन्छ भने धेरै लगानी नलगाउनुहोस् लगाइरहेको लगानीलाई व्यवस्थित गर्दै अगाडि बढ्नुहोस् यदि जागिरी नोकरीमा हुनुहुन्छ भने धेरै तपाईँले चाहिँ आजको दिनमा परिश्रम अनुसारको फल नखोज्नुहोस् जे छ त्यसैमा चित्त बुझाएर अगाडि बढ्नुहोस् र हरेक कुरालाई कम्प्रोमाइज गर्दै अगाडि बढ्ने प्रयास गर्नुहोस् विद्यार्थी भाइ बहिनी अध्ययन अध्यापनमा रहने शिक्षक वर्गहरू तपाईँहरूको लागि समयलाई व्यवस्थापन मिलाउनुहोस् र आजको दिनमा जे छ त्यही
समय र प्रतिकूल परिस्थितिलाई सहज सामना गरेर अगाडि बढ्ने प्रयास गर्न सफलता लिन सक्ने सम्भावना हुनेछ। अब हामी के भन्छौँ भन्दा कर्कट राशि आजको दिनलाई भव्य सभ्य र राम्रो बनाउन चाहनुहुन्छ भने शुभ रङ भनेको छिरबिरी रङ्गी बिरङ्गी रङको प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्क 3 रहेको छ, शुभ दिशा उत्तर रहेको छ, इष्टदेवी भगवती महाकालीको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेको कालो, अशुभ अङ्क 7 रहेको छ, अशुभ दिशा पश्चिम रहेको छ। आजको दिनमा जति पनि कर्कट राशि हुनुहुन्छ राशिको स्वामी भनेको चन्द्रमा ग्रह रहनेछन्। कर्कट राशिको र सहयोगी राशिको रूपमा कसलाई लिन सकिन्छ? आजको दिनमा तपाईँहरूको लागि मीन राशिलाई सहयोगी राशिको रूपमा लिन सकिन्छ। आजको दिनमा इष्ट देवताको रूपमा उमा देवीको नाम लिन सक्नुहुन्छ। ओम उमा देव्याय नमः, यो मन्त्रलाई 108 पटक जप गर्नुभयो भने धेरै राम्रो हुन्छ। त्यसै गरी महाकाली भगवतीको पनि नाम लिन सक्नुहुन्छ। जय महाकाली भनेर तपाईँले यसलाई 108 पटक जप गर्नुभयो भने सुखतर राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। अब हामी के बताउँछौँ, राशिफलले तपाईँलाई राम्रो बताइरहेको छैन। दिनचर्याहरू राम्रा हुनको लागि जन्मिने बेलाको ग्रह गोचरहरू पनि हेराएर अगाडि बढ्न सक्नुहुन्छ। त्यो अनुसार अगाडि बढ्नुभयो भने सफलता मिल्ने देखिन्छ। सिंह राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ आजको दिन यहाँहरूको लागि सुखतर राम्रो खालको अवस्था छ भनेर भन्न सकिन्छ। किनभने यहाँहरूको लागि एकादशम भावमा रहेको चन्द्रमाको गोचरको प्रभावको कारणले गर्दा आर्थिक आमदानी राम्रो हुनेछ। हिजोको दिनमा मेहनत गर्नुभयो, आजको दिनमा प्रतिफल प्राप्त गर्न सक्ने सुखतर राम्रो समय रहेको छ। शत्रु र रोगमाथि विजय तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। पराक्रमद्वारा अधिकार स्थापित गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। परिश्रम गर्नाले प्रतिस्पर्धाको दौडमा विजय हासिल गर्न सक्ने समय रहेको छ र आफ्नो दैनिक जीवनमा व्यापार व्यवसायमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। साझेदारी कार्यमा सफलता लिन सक्ने समय रहेको छ। थोरै लगानीबाट पनि प्रशस्त फाइदा लिन सक्ने समय रहेको छ। आजको दिनमा तपाईँहरूको लागि अन्य क्षेत्रमा समेत आय आर्जनको पाटोहरू अगाडि बढाउन सक्नुहुन्छ र धन कमाउन सक्नुहुन्छ। 11 भावमा रहेको चन्द्रमाको प्रभावले गर्दा आजको दिनमा तपाईँको साथीभाइ आफन्त सबैको साथ र सहयोगले कामहरू बन्ने छन् र आफ्नो क्षमता र प्रतिभा अनुसार अगाडि बढेर कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता सिंह राशि हुने व्यक्तिहरूको लागि रहेको छ। आजको दिनमा सिंह राशि हुने व्यक्तिहरू तपाईँहरूको लागि विशेष के छ भन्नुहुन्छ भने उन्नति र प्रगतिको लागि यहाँले आफ्नो पहिचानलाई अगाडि बढाउन सक्नुहुन्छ। व्यापारी वर्गहरूको लागि आजको दिनमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। कार्यमा उन्नति र प्रगति रहनेछ। आजको दिनमा खर्च बढे पनि आमदानी हुन सक्ने ठाउँमा लगानी लगाउनु पर्ने समय रहेको छ। नोकरी गर्नेहरूको लागि शुभचिन्तक आफन्तको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी 8 आत्मविश्वासले सकेसम्म कार्यमा फाइदा लिन सक्ने समय रहेको छ। वैदेशिक रोजगारको कुराकानी गर्ने हो भने केही न केही अप्ठ्यारा परिस्थितिलाई तपाईँले सहजसम्म सामना गर्न सक्ने समय रहेका छन्। आत्मीयजन र साथीभाइमा तपाईँको भूमिका राम्रो रहनेछ। मानसिक तनाव बोझ आदि कुराहरूलाई तपाईँले निर्मूल बनाएर अगाडि बढ्न सक्ने समय रहेका छन्। गृहिणी दिदीबहिनीहरूको लागि सुख सुविधा आदि कुराहरूबाट सकारात्मक ऊर्जाहरू प्राप्त गरेर अगाडि बढ्न सक्नुहुन्छ। दैनिक कामधन्दामा आजको दिनमा सफलता लिन सक्नुहुन्छ। प्रेम प्रसङ्गको कुराकानी गर्दा कार्ययोजना अनुसार अगाडि बढ्न सक्ने समय रहेको छ। आन्तरिक कुराहरूमा सुख प्राप्त गर्न सक्नुहुन्छ। पार्टनरसँग कुराहरूमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा दाजुभाइ दिदीबहिनी सबै कुराहरूको साथ र सहयोग तपाईँलाई मिल्नेछ र प्रगतिको चर्चा रहनेछ। तपाईँको परिश्रमबाट तपाईँले प्रशंसा प्राप्त गर्न सक्नुहुन्छ र आफ्नो कमजोरीलाई विश्लेषण गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। शुभ रङको रूपमा आजको दिनमा तपाईँहरूलाई चाहिँ विशेष गरेर पहेँलो रङ प्रयोग गर्नुभयो भने धेरै झन् राम्रो र शुभ रहन सक्ने अवस्था यहाँहरू जति पनि सिंह राशि हुनुहुन्छ यहाँहरूलाई रहन सक्ने अवस्था देखिएको छ। आजको दिनमा सिंह राशिको लागि 2 अङ्क झनै राम्रो रहेको छ। शुभ दिशा भनेका पश्चिम दिशा अति राम्रो र शुभ दिशाको रूपमा तपाईँहरूलाई लिन सकिन्छ। इष्ट देवताको रूपमा भगवान नारायणको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेको सेतो र चम्किलो रहेको छ। अशुभ अङ्क 6 रहेको छ। अशुभ दिशा दक्षिण रहेको छ। आज अब के गर्दा राम्रो हुन्छ त सिंह राशिका पेसा व्यवसायको आधारमा भन्ने कुरा यहाँहरूलाई जानकारी दिन्छु। अब यो तपाईँ शिक्षक
हुनुहुन्छ, विद्यार्थी भाइ पनि हुनुहुन्छ, तपाईँहरूको लागि राम्रो छ। समयलाई चिन्नुहोस्, मेहनत गर्नुहोस्, समय दिनुहोस् र तपाईँले परिश्रम गर्नुहोस्, अवश्य सफलता लिन सक्नुहुन्छ। व्यापारी वर्गहरूको लागि जहाँ र जुन अवस्थामा रहनुहुन्छ लगानी लगाउनुहोस्, आजको दिनमा आम्दानी बढ्नेछन्। जागिरी नोकरी क्षेत्रमा रहने तपाईँहरू व्यक्तित्व जति पनि सिंह राशि हुनुहुन्छ, आफ्नो पेसा र व्यवसायप्रति उत्तरदायित्व बनेर परिश्रम गर्नुहोस्, फल अवश्य प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा तपाईँको लागि हिजो मेहनत गरेको प्रतिफल प्राप्त गर्न सक्ने दिन रहेको छ। त्यसकारण आजको दिनमा परिश्रम गर्नुहोस् र हिजोको परिश्रमको फल पनि पाउनुहुन्छ र आजको परिश्रमको फल पनि पाउन सक्ने समय रहेका छन्। त्यसैले नाम दाम इनाम र प्रतिष्ठा, कार्यमा सफलता र सकारात्मक ऊर्जाको साथमा अवसरहरू प्राप्त गर्ने दिन रहेको छ। चारैतिर अवसरै अवसर हुन्छन्। ती अवसरलाई चिन्ने प्रयास गर्नुभयो भने सिंह राशि आजको दिन समग्र जीवनलाई, दैनिक क्रियाकलापलाई सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। अब हामी यहाँ के भन्छौँ भन्दा, जति पनि सिंह राशि हुनुहुन्छ, राशिको स्वामी तपाईँको सूर्य ग्रह रहन्छ। आजको दिनमा सहयोगी राशि भनेको तपाईँको मेष राशिले सहयोग गर्नेछन्। मेष राशिसँग राम्रो रहेको छ। इष्ट देवताको रूपमा आदित्य भगवानको नाम लिन सक्नुहुन्छ। ओम आदित्याय नमः यो मन्त्रलाई 108 पटक जप गर्नुभयो भने दैनिक कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। ग्रह गोचरहरू राम्रा चलिरहेका छैनन्। राशिफलले बहुत राम्रो बतायो। दिनचर्या ठिक छैनन् भने जन्मिने बेलाका ग्रहहरू हेराएर अगाडि बढ्न सक्नुहुन्छ र आफ्नो जीवनलाई सुखी र खुसी बनाउन सक्नुहुन्छ। स्क्रिनमा दिएको व्हाट्सएप नम्बरमा सिधा फोन गर्नुहोला। कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो अवस्था रहेको छ। पिता आजको दिनमा अग्रज व्यक्तिको साथ र सहयोगबाट कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। आजको दिनमा प्राप्त अवसरले तपाईँले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। नयाँ कामको सुरुवात गर्न सक्ने समय रहेको छ। भूमि वाहन पैतृक सम्पत्तिबाट लाभ लिन सक्नुहुन्छ। अहिलेको लगानीबाट दीर्घकालीन फाइदा पुग्ने ठाउँमा अगाडि बढ्न सक्ने समय रहेको छ। दुर्गामी भविष्यप्रति लक्षित भएर लगानी गरेमा कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र आम्दानी बढ्नेछन्। आफ्नो अभिभावक र सिनियर व्यक्तिहरूको इच्छापूर्तिको लागि तपाईँ अगाडि बढ्नुपर्ने समय रहेको छ। आजको दिनमा कामको सही मूल्याङ्कन रहनेछ र लाभ प्राप्त गर्न सक्नुहुन्छ र कार्यक्षेत्रमा तपाईँको दायित्व र जिम्मेवारी वहन गरेर अगाडि बढ्न सक्ने सुखद राम्रो समय रहेको छ। आजको दिनमा अग्रज व्यक्तिहरूको साथ र सहयोग रहँदा कार्यमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। पारिवारिक सम्बन्ध तपाईँको राम्रो रहनेछ। जागिरी गर्नेहरूको लागि उच्च पदस्थ महत्त्वपूर्ण व्यक्तिहरूसँग तपाईँको सम्बन्ध राम्रो रहनेछ। पुरस्कार सम्मानहरू प्राप्त गर्न सक्नुहुन्छ। केही न केही कर्मशील भएर अगाडि बढ्न सक्ने, सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्ने सुखद र राम्रो अवस्था यहाँहरूको लागि देखिएको छ। वैदेशिक प्रयोजनका कार्यमा कानुन र अनुशासनलाई पालना गरेर अगाडि बढ्न सक्नुहुन्छ। आजको दिनमा दण्ड जरिवाना आदि क्षेत्रबाट अगाडि बढ्न सक्ने समय रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त रहनेछ। अनेक काम गर्दा बाधा अडचनहरूलाई तपाईँले हटाउन सक्नुहुन्छ। प्रयासबाट दोहोऱ्याएर गरेका कुनै पनि कामहरू सम्पन्न रहनेछ। प्रेम जीवन र आफ्नो व्यक्तित्व विकासका लागि राम्रो समय रहेको छ। आजको दिनमा तपाईँहरूको शिक्षा दीक्षा आदि क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। परीक्षा प्रतियोगिताहरूमा राम्रो परिणाम प्राप्त गर्न सक्नुहुन्छ। कुनै पनि लोकसेवा वा फाइटमा हुनुहुन्छ, सरकारी जागिरीको प्रयास गरिरहनु भएको छ, सरकारी जागिरी प्राप्त गर्न सक्ने सुखद र राम्रो समय रहेको छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि, आजको दिनमा कन्या राशि हुने व्यक्तिहरूको लागि आज कृषि क्षेत्रमा राम्रो रहेको छ। घरैसी भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ। आजको दिनमा पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने, सामाजिक तथा राजनीतिक क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। विभिन्न व्यक्तिको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा नयाँ कामको जग बसालेर भविष्यमा तपाईँको चाहिँ तपाईँलाई फाइदा हुने कामको शुभारम्भ गर्नको लागि सुखद र राम्रो अवस्था कन्या राशिको लागि छ भनेर हामी सजिलै बताउन सक्ने अवस्था रहेका छन्। त्यसैले हामी के भन्न चाहन्छौँ भने, आदरणीय कन्या राशिका व्यक्तित्वहरू, आफ्नो जीवनलाई सुखी र खुसी बनाउन चाहनुहुन्छ, सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न चाहनुहुन्छ भने यहाँहरूको लागि आज अग्रज व्यक्तिको सल्लाह लिनुहोस्, अग्रज व्यक्तिको आशीर्वाद लिनुहोस् र विभिन्न व्यक्तिको साथ र समर्थन र उहाँहरूको साथ र सहयोगले कार्यलाई आरम्भ गर्नुहोस् र आफ्नो लक्ष्य र उद्देश्यको लागि पहिचान बनाएर सकारात्मक ऊर्जाले अगाडि बढ्नुहोस्। पक्कै पनि तपाईँको जीवन सुन्दर र राम्रो रहन सक्ने सम्भावना रहेका छन्। त्यसैले आजको दिनमा प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो, वैवाहिक जीवनको सम्बन्ध राम्रो, स्वदेश तथा विदेशमा रहने सम्पूर्ण कन्या राशि हुने व्यक्तिहरूको लागि
लागि कर्मको प्रतिफल प्राप्त गर्न सक्ने सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्ने सुखद राम्रो समय रहेका छन्। त्यसैले आजको दिनमा भौतिक स्रोत साधन जुट्नुका साथै नयाँ कामको तपाईँले सुरुवात गर्दा मनमा एक किसिमको उत्साह र उमङ्गहरू बढ्नेछ र तपाईँले कर्मको प्रतिफल प्राप्त गर्न सक्ने सुखद राम्रो समय रहेका छन्। आजको दिनलाई अझै भव्य र सभ्य बनाउन चाहनुहुन्छ। शुभ रङ भनेको सेतो, शुभ अङ्क एक रहेको छ। शुभ दिशा दक्षिण, इष्ट देवताको रूपमा भगवान नारायणको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेको कालो रहेको छ। अशुभ अङ्क 5 रहेको छ। अशुभ दिशा पूर्व रहेको छ। आजको दिनमा तपाईँहरूको लागि जति पनि कन्या राशि हुनुहुन्छ, कन्या राशि हुने व्यक्तिहरूको लागि राशिको स्वामी बुध ग्रह रहेका छन्। आजको दिनमा सहयोगी राशि भनेको वृष राशि हुनेछ। भगवानको नाम लिन सक्नुहुन्छ इष्ट देवताको नाममा। ओम नारायण नमः, ओम नारायण नमः भनेर 108 पटक तपाईँले नारायणको नाम लिनुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। राशिफलले बहुत राम्रो बताइरहेको छ। दिनचर्याहरू त्यति राम्रा छैनन्। शरीरमा आलस्यता छ, कार्यमा बाधा छ, हानि नोक्सानी भइरहेको छ, मनमा चिन्ता भई तरासहरू छ। अब के गरौँ छटपटी भइरहेको छ, अब के गर्ने होला भन्दा नजिकको ज्योतिषसँग परामर्श लिन सक्नुहुन्छ अथवा हामीले स्क्रिनमा दिएको वाट्सएप नम्बरमा सिधा कल, म्यासेजहरू, फोनहरू गर्न सक्नुहुन्छ र आफ्नो ग्रहदशा हेराएर जीवनलाई सुखी र खुसी बनाउन सक्नुहुन्छ र सकारात्मक प्रगति र उन्नति गर्न सक्ने यहाँहरूको लागि रहनेछ। त्यसैले कन्या राशि हुने व्यक्तिहरू को लागि दैनिक दिन र समग्र जीवनलाई राम्रो बनाउन चाहनुहुन्छ भने तपाईँले आफ्नो जन्ममितिबाट ग्रहदशा हेराएर आफूलाई सबल र राम्रो बनाउन सक्नुहुन्छ र उन्नति र प्रगति गर्न सक्नुहुन्छ। सकारात्मक ऊर्जाको लागि निरन्तर रूपमा अगाडि बढ्नुहोला। कन्या राशि आजको दिन सुखद रहने देखिन्छ। तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिन समय राम्रो र उपयुक्त रहेको छ। भाग्य स्थानमा रहेको चन्द्रमाको कारणले गर्दा आजको दिनमा भाग्य उदयको योग तपाईँहरूको लागि बनिएको छ। कर्म गर्दै जानुहोस्, कर्मको प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी आजको दिनमा तपाईँ मानसिक रूपमा शान्त भएर अगाडि बढ्न सक्नुहुन्छ। नजिकै आफन्त साथीभाइ सबैको साथ र सहयोगले कामहरू बढ्नेछन् र आफ्नो विचार र धारणालाई तपाईँले अगाडि बढाउन सक्नुहुन्छ। कुनै काम विशेषले कर्मक्षेत्रबाट तपाईँ सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको परिस्थिति आजको दिनमा राम्रो रहनेछ। नवम भावमा चन्द्रमाको गोचर रहँदा आजको दिनमा मानिजन र वरिष्ठ व्यक्तित्वको साथ र सहयोगले कामहरू बढ्नेछन् र कामप्रति तपाईँ स्थापित भएर अगाडि बढ्न सक्ने समय रहेको छ। प्रतिष्ठामा वृद्धि रहनेछ। दिन दुखी आदि व्यक्तिहरूको साथ र सहयोग गर्दै जानुहोला। आजको दिनमा व्यापारी प्रयोजनको काममा साझेदारी कार्यबाट पनि फाइदा रहन सक्ने समय रहेको छ। धार्मिक तथा आध्यात्मिक क्षेत्रमा चेतना बढ्नेछ। इमान जमानमा ख्याल गरेर अगाडि बढ्नुहोला र नियम कानुनको पालना गरेर अगाडि बढ्नु सुखद र राम्रो अवस्था रहनेछ। कर्मचारी र जागिरी गर्ने व्यक्तिहरूको लागि अचानक परिस्थिति तपाईँको लागि राम्रो हुन्छ र इच्छाएको कामहरू प्राप्त रहने र जिम्मेवारी वहन गर्न सक्ने समय रहेको छ। वैकल्पिक आम्दानीका निमित्त कुनै न कुनै नयाँ कारोबार गर्ने र आकर्षण बढ्न सक्ने समय रहेको छ। विदेशी परियोजनका काममा घर परिवार आफन्त सबैको साथ र सहयोगले कामहरू हुनेछन्। आजको दिनमा कला मनोरञ्जन आदि क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ र विभिन्न प्रतियोगिता र प्रतिस्पर्धामा पनि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। गृहिणी दिदीबहिनी छरछिमेक आफन्त सबैको साथ र सहयोगले कामहरू बढ्नेछन्। घर व्यवहारमा तपाईँले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। बहुप्रतीक्षामय कामहरू तपाईँले गरेर अगाडि बढ्न सक्ने आजको दिनमा तुला राशिको लागि रहेको छ। आज हामी के भन्छौँ भन्दाखेरि जति पनि तुला राशि हुनुहुन्छ तपाईँहरूको लागि प्रेम प्रसङ्गको कुराकानी गर्दा मन हलङ्क रहनेछ। प्रेमी प्रेमिका बिचको राम्रो सम्बन्ध रहनेछ। वैवाहिक जीवन र दाम्पत्य जीवनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। लामो समयदेखि तपाईँले रोकिएका कामहरू बढ्नेछन् र विभिन्न व्यक्तित्वसँग भेटघाट रहन सक्ने समय रहेको छ। विद्यार्थी भाइ बहिनीहरूको लागि परिश्रम र मेहनतको फल अवश्य प्राप्त गर्न सक्नुहुन्छ। धार्मिक तथा आध्यात्मिक विषयको जानकारी प्राप्त रहनुका साथै नयाँ ज्ञानमा वृद्धि रहन सक्ने आजको दिनमा तुला राशि राम्रो र उपयुक्त अवस्था छ भनेर भन्न सकिन्छ। आदरणीय तुला राशिका व्यक्तित्वहरू, म तपाईँलाई के भन्न चाहन्छु भने आजको दिनलाई भव्य र सभ्य राम्रो बनाउन चाहनुहुन्छ भने तपाईँहरूले परिश्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ। आज तपाईँले चाहिँ अरूको सेवा गर्नुहोस्, भोलिको दिनमा सम्मान मिल्नेछ। आजको दिनमा तपाईँले कार्यलाई अगाडि बढाउनुहोस्, कार्यको प्रतिफल मिल्न सक्ने सम्भावना रहेका छन्। त्यसैले आजको दिनमा मान सम्मान पद र
प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने र विभिन्न व्यक्तित्वसँग भेटघाट रहने, कार्यमा सफलता लिन सक्ने, अध्ययन अध्यापनको क्षेत्रमा प्रगति रहन सक्ने, धन कमाउन सक्ने र विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने, त्यसै गरी दाजुभाइ दिदीबहिनी सबैको साथ र समर्थनले कामहरू बन्न सक्ने, आफ्नो बौद्धिक क्षमता र अध्ययन अध्यापन र ज्ञानलाई बढाउन सक्ने, त्यसै गरी गुरुजन अग्रज व्यक्तिको साथ र सहयोग उहाँहरूको आशीर्वादबाट धेरै रोकिएका कामहरू बन्न सक्ने, मनमा एक किसिमको तपाईँहरूमा सकारात्मक समाज सेवाको भावनाहरू जागृत रहन सक्ने, अरूको सेवा गर्दा तपाईँको मनमा आनन्द आउन सक्ने र आजको दिनमा तपाईँहरू चाहिँ विभिन्न किसिमका सामाजिक क्षेत्र र क्रियाकलापहरूमा सहयोगी रहनुपर्ने, तपाईँको परिश्रमबाट अरूले फाइदा लिन सक्ने समय आजको दिनमा तुला राशि हुने व्यक्तिहरूको लागि रहेको छ। तुला राशि हुने व्यक्तिहरूले आजै आफ्नो दिनलाई दैनिकी कुराहरूलाई र भव्य र सभ्य राम्रो बनाउन चाहनुहुन्छ भने शुभ रङ हरियो रङ प्रयोग गर्न सक्नुहुन्छ। आजको दिनमा शुभ अङ्क 9 रहेको छ, शुभ दिशा पूर्व रहेको छ। इष्ट देवताको रूपमा भगवान् आजको दिनमा नारायणको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेको निलो कालो अशुभ रङहरू रहेका छन्। अशुभ अङ्क 4 रहेको छ र आजको दिनमा अशुभ दिशा उत्तर दिशा रहेका छन्। तुला राशिको स्वामी ग्रह शुक्र ग्रह रहनेछन्। त्यसैले तुला राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि सहयोगी राशि भनेको मिथुन राशिको रूपमा लिन सकिन्छ र आजको दिनमा तपाईँले इष्ट देवताको रूपमा माता भवानीको नाम लिन सक्नुहुन्छ। ओम भवानी देव्याय नमः, यो मन्त्रलाई 108 पटक जप गर्नुभयो भने राम्रो हुन्छ। ओम भवानी देव्याय नमः भनेर यो मन्त्रलाई 108 पटक जप गर्नु तपाईँको दैनिक जीवनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। राशिफलले गजब बताइरहेको छ, तर दिन त्यस्तो छैन। हरेक दिन चिन्ता भए तरास कार्यमा बाधा छ। राशिफलले भने जस्तो हुँदै हुँदैन, अब के गर्ने? स्क्रिनमा दिएको मोबाइल नम्बर रहेको छ। आफ्नो जन्ममितिबाट ग्रहदशा चिनाकुण्डली भाग्यरेखा हेराउन सक्नुहुन्छ र जीवनमा सफलता प्राप्त गर्न सक्ने सम्भावना यहाँहरूको लागि रहेको छ। समग्र तुला राशि आजको दिन सुखद राम्रो अवस्था देखिन्छ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन परिस्थिति यहाँहरूको लागि सहज र अनुकूल खालको अवस्था रहेको देखिन्छ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि विशेष गरेर स्वास्थ्यमा भने केही गम्भीर समस्या रहनेछन्। खानपिन हरेक कुरामा ख्याल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। खोज अनुसन्धान आदि क्षेत्रमा तपाईँहरूले सफलता लिन सक्नुहुन्छ। नयाँ नयाँ कुराहरू जानकारी प्राप्त गर्न सक्नुहुन्छ। आज वैज्ञानिक क्षेत्रमा, विज्ञान आविष्कारको क्षेत्रमा, आइटीको क्षेत्रमा र गहिरो कुराहरू प्राप्त लगाउने कुराहरूमा वृश्चिक राशि राम्रो सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा व्यापार व्यवसायमा फाइदा छैन, खर्च बढी छ, लगानी धेरै लगाउनु पर्ने अवस्था वृश्चिक राशिको लागि रहेको छ। स्वास्थ्यमा प्रतिकूल रहनेछ, आत्मविश्वासले कामहरू बन्नेछन्। जहाँ चुनौती ती अवसरहरू प्राप्त गर्न सक्ने आजको दिन सुखद राम्रो अवस्था रहेका छन्। त्यसैले हामी के भनियो भने जति पनि वृश्चिक राशि हुनुहुन्छ जुनसुकै कार्यमा सफलता प्राप्त गर्नको लागि गोपनीयतामा विशेष ख्याल गर्नुपर्छ। आँखी ताकीको कार्यहरूमा सफलता प्राप्त गर्न सक्ने सम्भावना यहाँहरूको लागि रहनेछ भनेर सजिलै भन्न सक्ने अवस्था देखिन्छ। त्यसैले हामी जति पनि वृश्चिक राशि हुने व्यक्तिहरूको लागि के बताइरहेका छौँ भने जहाँ तपाईँको लागि चाहिँ कामहरू बन्न एकदमै गाह्रो भइरहेको छ त्यो कुराहरूलाई तपाईँले चाहिँ अलिकति समस्या हल गर्नको लागि दोहोऱ्याएर तेर्याएर काम गर्नुपर्छ। शरीरमा थकान हुनेछ, उत्साहमा कमी आउनेछ। तर म एउटा के भन्छु भने तपाईँले उत्साहमा कमी आउन दिने होइन, केही न केही परिश्रम गरिराख्ने र आत्मबलका साथ अगाडि बढ्न सक्ने, मनलाई प्रसन्न बनाउने प्रयास गर्नुभयो, जति सक्दो आफूलाई सक्दो तपाईँले उत्साहित बनाउन सक्नुभयो भने आजको दिनलाई सफलता लिन सक्ने सम्भावना रहेका छन्। आफ्ना साथीभाइ, आफ्नो आफन्तहरूको लागि तपाईँले सहयोग गर्नुपर्ने दिन छ, तर अरूले धोका दिन्छन् र अरूले तपाईँलाई हौसला दिने होइन, पीडा दिने र धोका दिने र तपाईँको समस्याहरूलाई झन् समस्या बनाइदिने बढी हुन्छन्। व्यापार कारोबार गर्नेहरूको लागि अवश्य सफलता लिन सक्नुहुन्छ। खनिज पदार्थ, पुरातात्विक क्षेत्रहरूमा आदि क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। कार्यक्षेत्र र प्रशासनिक कार्यमा महत्त्वपूर्ण फल प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा अप्ठ्यारो परिस्थितिलाई सहज बनाउन सक्नुहुन्छ। परदेशको व्यवसाय, महत्त्वपूर्ण असम्भव ठानिएका कामहरूलाई सफलता लिन सक्नुहुन्छ। आजको दिनमा तपाईँ गृहिणी दिदीबहिनी व्यक्तित्वहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त रहनको लागि यहाँले चिन्ता नलिन अगाडि बढ्नुहोला, काममा मेहनत गर्नुहोला, तपाईँ शान्त र संयम भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। जीवनसाथी, घर परिवारसँग तपाईँ
सबैलाई रमाउनु पर्ने समय छ। आजको दिनमा पार्टनर जीवन र वैवाहिक जीवनमा चिन्तामय समय रहेको छ। केही मनका खुसी र स्वास्थ्यको लागि तपाईँले सकारात्मक ऊर्जा लिनको लागि समय छुट्याउनु पर्ने अवस्था रहेको छ। आजको दिन परीक्षा प्रतियोगिता हरेक कुराहरूमा सकारात्मक ऊर्जा लिएर अगाडि बढ्नको लागि तपाईँहरू चाहिँ अलिकति केही मेहनत गर्नुपर्छ र त्यो अनुसार अगाडि पढ्नुपर्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। अब यहाँनिर के छ भन्नुहुन्छ भने जति पनि वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि कार्यमा सफलता र उन्नति प्रगति गर्न चाहनुहुन्छ भने सवारी साधन चढ्दा चलाउँदा ख्याल गर्नुहोला। घरैची उपकरण मेसिनहरू चलाउँदा ख्याल गर्नुहोला। चोटपटबाट जोगिने प्रयास गर्नुहोला र आज आफूलाई एक किसिमको आत्मबल लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला र अनि मात्र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। कार्यमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ। राम्रो सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। त्यसैले जति पनि वृश्चिक राशि हुनुहुन्छ आजको दिन तपाईँहरूको लागि सुखद र राम्रो अवस्था बनाउन सक्नुहुन्छ। त्यसको लागि के छ भन्नुहुन्छ भने आज नयाँ कामभन्दा गरिरहेको कामलाई अगाडि बढाउनुहोस् र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। त्यसैले आफ्ना कमी कमजोरीलाई सुधार गर्ने प्रयास गर्नुहोस्। त्यो अनुसार अगाडि बढ्नु भने राम्रो रहनेछन्। आजको दिनमा जति पनि वृश्चिक राशि हुनुहुन्छ तपाईँहरूको लागि शुभ रङ भनेको सेतो पहेँलो रहेको छ। आठ अङ्क तपाईँको लागि शुभ रहेको छ। शुभ दिशा उत्तर दिशा रहेका छन्। इष्ट देवताको रूपमा भगवान भोलि शङ्करको नाम लिन सक्नुहुन्छ। अब शुभ रङ भनेको कालो। अशुभ अङ्क तिन रहेको छ। अशुभ दिशा पश्चिम रहेको छ। आजको दिनमा तपाईँहरूको लागि विशेष गरेर यहाँहरूको लागि राशिको स्वामी भनेको वृश्चिक राशिको मङ्गल ग्रह रहनेछ र सहयोगी राशिको रूपमा वृश्चिक राशिको बारेमा हामी बताइरहेका छौँ कि आज कर्कट राशि तपाईँको सहयोगी राशि हुनेछ। आज भगवान्प्रति आस्था र विश्वास छ भने तपाईँले भगवान भोले शङ्करको नाम लिन सक्नुहुन्छ। जय भोले शङ्कर भनेर तपाईँले 108 पटक जप गर्न सक्नुहुन्छ अथवा गणेश भगवानको नाम लिन सक्नुहुन्छ। ओम श्री गणेशायनमा यो मन्त्रलाई 108 पटक जप्नु भयो भने पक्कै पनि श्री गणेशले बुद्धि दिनुहुन्छ, ज्ञान दिनुहुन्छ र कार्यमा सिद्धि बनाउनुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। अब जन्ममिति अनुसार तपाईँले आफ्नो ग्रहदशा हेराएर पनि आफ्नो जीवनलाई सुखी र खुसी बनाउन सक्नुहुन्छ। नजिकको ज्योतिषसँग परामर्श लिन सक्नुहुन्छ अन्यथा स्क्रिनमा दिएको व्हाट्सएप नम्बर रहेको छ, यसमा हामीलाई डाइरेक्ट फोन वा कल गरेर जन्ममितिबाट ग्रहदशा हेराएर आफ्नो भाग्यलाई उदय बनाउन सक्नुहुन्छ र जीवनमा प्रगति गर्न सकिन्छ। आदरणीय धनुराशिका सम्पूर्ण व्यक्तित्वहरू आजको दिन यहाँहरूको लागि सुखद र राम्रो अवस्था देखिएको छ भनेर भन्न सकिन्छ। किनभने व्यक्तित्व विकासका लागि अगाडि बढ्न सक्ने समय रहेको छ। आत्मनिर्णयको क्षमता तपाईँमा वृद्धि रहनेछ। कुनै पनि काम विशेषले विभिन्न व्यक्तित्वहरूसँग तपाईँको सात्र सम्बन्ध बढ्नेछ। सौन्दर्य र वातावरणमा मानसिक शान्ति र आनन्दको लागि आवास रहन सक्ने समय रहेको छ। प्रेम जीवन र अनुभूति र भावनामा तपाईँको अगाडि बढ्न सक्ने समय रहेको छ। नयाँ अनुभव र ज्ञान हासिल गर्न सक्ने समय रहेको छ। कार्यक्षेत्रमा फुर्तिलो भएर अगाडि बढ्न सक्नुहुन्छ। आय आर्जन बढ्नेछ। उठाउनु पर्ने रकमहरू प्राप्त गर्न सक्ने समय रहेको छ। स्वास्थ्य सबल रहनेछ। रोकिएका कामहरू बढ्नेछन्। तपाईँको रिस गर्ने र ईर्ष्या गर्नेहरू हार खानेछन् र तपाईँलाई सहयोगको पक्कै पनि हात हल्लाउनेछन्। चन्द्रमाको प्रभावले आजको तपाईँको जीवन सरल रहनेछ र लाभ प्राप्त गर्न सक्नुहुन्छ। मनमा उत्सुकता प्राप्त रहनेछ। आशावादी बन्न सक्ने दिन रहेको छ। महत्त्वपूर्ण निर्णय लिनु अगाडि द्वधारमा नपर्नुहोला। आजको दिनमा तपाईँहरूको लागि भाग्य र कर्मले साथ दिने सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। व्यवसायिक वर्गहरूको लागि आजको दिनमा कार्यसिद्धि समय रहेको छ। आज पत्रकारिता क्षेत्रमा, कलाकारिता क्षेत्रमा, मनोरञ्जनको क्षेत्रमा रहने सम्पूर्ण धनुराशिका व्यक्तित्वहरू सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो समय रहेको छ। नोकरी गर्नको लागि पेसागत हक, हित र अधिकारको लागि अगाडि बढ्न सक्नुहुन्छ। प्रयासबाट पारिवारिक सुख र प्रेम जीवनलाई सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। वैदेशिक रोजगारको क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। नियम कानुनलाई पालन गर्न सक्नुहुन्छ। गलत तरिकाले धन अर्थोपार्जन गर्ने प्रयास नगर्नुहोला। आजको दिनमा आफ्नो परिश्रमबाट तपाईँले धन कमाउन सक्नुहुन्छ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा पारिवारिक सुख र अनुभूति प्राप्त गर्न सक्नुहुन्छ। पत्नी पत्नीको एक आपसमा सम्बन्ध राम्रो हुनेछ। सुखद अनुभूति प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा पार्टनरको इच्छाअनुसार काम चाल्दा शरीरमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। शिक्षा दीक्षामा सुख शान्ति प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा
जति पनि तपाईको धनु राशि हुनुहुन्छ मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने आर्थिक कामहरू बन्न सक्ने समय रहेका छन्। मिष्टान्न भोजनको योग रहेको छ। मिठो मिठो चीजहरू खान सक्नुहुन्छ। मिठो लाउन सक्ने समय रहेको छ। छोटो दूरीको यात्रा हुने छन् र आजको दिनमा नसोचेको ठाउँबाट आर्थिक लाभ प्राप्त गर्न सक्ने नाता कुटुम्ब साथीभाइसँग भेटघाट रहन सक्ने समय रहेको छ। विगत लामो समयदेखि टाढिएका र पहिले सानादेखि चिनजान भएका साथीहरूसँग तपाईँको भेटघाट रहने र आत्मीयता बढ्न सक्ने समय आजको दिनमा धनुराशि हुने व्यक्तिहरूको लागि रहेका छन्। जति पनि धनुराशिका व्यक्तित्व रहनुहुन्छ कार्यमा सिद्धि र उन्नति प्रगति आँटीको कामहरू बनाउन चाहनुहुन्छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न चाहनुहुन्छ भने पक्कै पनि दैनिक क्रियाकलापमा अगाडि बढ्न सक्नुहुन्छ र सहज किसिमको वातावरण तपाईँमा रहन सक्ने अवस्था रहन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। हामी आदरणीय धनुराशिहरूका सम्पूर्ण व्यक्तित्वहरूलाई के भन्छौँ भन्नुहुन्छ भने आजको दिनमा तपाईँ व्यापारी वर्ग हुनुहुन्छ भने लगानी ढुक्कले लगाउनुहोस्, फाइदा हुनेछ। तपाईँ जागिरी नोकरीमा हुनुहुन्छ चाहे सरकारी होस् चाहे प्राइभेट होस्, जागिरी गर्नुहुन्छ भने काम गर्नुहोस्, परिश्रमको फल अवश्य मिल्नेछ। देश विदेशमा रहने परदेशमा बस्ने आदरणीय सम्पूर्ण धनुराशिका व्यक्तित्वहरू तपाईँको लागि राम्रो सम्भावना रहेको छ। आजको दिनमा तपाईँ लभमा फस्नु भएको छ, प्रेमी प्रेमिका बिचको सम्बन्ध राम्रो हुनेछ र पारिवारिक दाम्पत्य जीवनमा बिग्रिएका समस्याहरूलाई हल गरेर अगाडि बढ्न सक्ने सुखद र राम्रो सम्भावना रहेका छन्। त्यसैले हामी के भन्न चाहन्छौँ भन्नुहुन्छ भने आजको दिनमा जति पनि धनुराशि हुनुहुन्छ कार्य सिद्धिको योग रहेको छ र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। मनमा एक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनलाई भव्य र सभ्य बनाउन चाहनुहुन्छ। शुभ रङ भनेको रातो, शुभ अङ्क भनेको सात रहेको छ। शुभ दिशा पश्चिम दिशा रहेको छ। इष्ट देवीको रूपमा माता लक्ष्मीको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेको कालो, अशुभ अङ्क दुई रहेको छ। अशुभ दिशा दक्षिण रहेको छ। आजको दिनमा धनुराशिको स्वामी ग्रह भनेको बृहस्पति ग्रह रहनुहुन्छ र त्यसै गरी तपाईँहरूको लागि आजको दिनमा राशिको स्वामी बृहस्पति ग्रह रहिसकेपछि आजको दिनमा सहयोगी राशि भनेको सिंह राशि हुनुहुन्छ र आजको दिनमा तपाईँले विशेष गरेर इष्ट देवताको रूपमा सूर्य भगवान्लाई लिन सक्नुहुन्छ। ओम घिर्णी सूर्याय नमः, ओम सूर्याय नमः, ओम आदित्याय नमः कुनै एउटा मन्त्र भन्न सक्नुहुन्छ। ओम सूर्याय नमः 108 पटक जप गर्नुभयो भने धेरै राम्रो र शुभ रहन्छ भन्ने मान्यता रहेको छ। अन्यथा लक्ष्मी माताको पनि नाम लिन सक्नुहुन्छ, जय लक्ष्मी माता भनेर 108 पटक जप गर्न सक्नुहुन्छ। राशिफलले गजब बताइरहेको छ, तर दैनिक दिन चिन्तायुक्त छ, कार्यमा बाधा छ भने हामीले स्क्रिनमा दिएको मोबाइल नम्बर रहेको छ, सिधा वाट्सएप म्यासेजहरू गर्न सक्नुहुन्छ, डाइरेक्ट कल गर्न सक्नुहुन्छ र आफ्नो ग्रहदशा हेराएर जीवनलाई सुखी र खुसी बनाएर उन्नति र प्रगति गर्न सक्ने सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्ने सुखद अवस्था देखिन्छ। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो अवस्था देखिएको छ। किन भन्नुहुन्छ भने आज शत्रुहरूलाई सजिलै परास्त गर्न सक्नुहुन्छ र कार्यमा अधिकतम तपाईँले सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा स्वस्थ मन स्वस्थ शरीर लिएर अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। त्यसै गरी आजको दिनमा धार्मिक पारम्परिक क्रियाकलापमा चासो बढ्नेछ। बन्द व्यापारमा तपाईँको गतिरोधको अन्त्य समाप्त रहनेछ र धन कमाउन सक्नुहुन्छ। विगत लामो समयदेखि अवरुद्ध रहेका कामहरू सुचारू गर्न सक्ने समय रहेको छ। जीवनसाथी र बालबच्चाको खुसीको लागि कुनै न कुनै कामहरू गर्न सक्नुहुन्छ। आजको दिनमा शेयर बजारमा राम्रो सफलता लिन सक्ने समय रहेको छ। खाँचो परेका व्यक्तिको साथ र समर्थन रहनेछ। इज्जत र प्रतिष्ठामा वृद्धि रहनेछ। आज घमण्ड र जिद्दीपनलाई त्यागेर अगाडि बढ्नुहोस् भन्ने हाम्रो सल्लाह सुझाव तपाईँलाई रहेको छ। शत्रु स्थानमा रहेका चन्द्रमाको प्रभावले गर्दा आजको दिनमा शत्रुलाई हराउन सक्नुहुन्छ। छटपटी र निराशालाई अन्त्य गर्न सक्ने समय रहेको छ। विगतमा लामो समयदेखि रहेका स्वास्थ्य समस्यालाई तपाईँले हटाउँदै अगाडि बढ्न सक्नुहुन्छ। आज हरेक व्यवहार र आफन्तको इच्छा र चाहनाले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। आजको दिनमा तपाईँको घर परिवारको आधारभूत कुराहरूलाई सकारात्मक तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। सुख सुविधाहरूलाई तपाईँले अगाडि बढाउन सक्नुहुन्छ। व्यापारी परिजनको कुराकानी गर्दा आजको दिनमा सकारात्मक ऊर्जाले अगाडि बढ्न सक्ने कार्य सिद्धिको योग बनिरहेका छन्। आजको दिनमा सबैको तपाईँले विश्वासहरू जित्न सक्नुहुन्छ। कार्यक्षेत्रमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। सहकर्मी र आफन्तको साथ र सहयोगले कामहरू बन्नेछन्। वैदेशिक प्रयोजनका कार्यमा आजको दिनमा तपाईँहरूको लागि सामाजिक क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। दृढ इच्छा शक्तिलाई अगाडि बढाउन सक्नुहुन्छ र परिस्थिति तपाईँले सहज बनाउन सक्ने सम्भावना
रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि स्वास्थ्य स्थितिमा तपाईँले सुधार गर्न सक्नुहुन्छ र आनन्दपूर्ण तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। आजको दिनमा प्रेम जीवन तपाईँको सकारात्मक ऊर्जाहरू रहनेछ। विद्यार्थी वर्गहरूको लागि पढाइ लेखाइ परिश्रममा राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। सृजनात्मक क्रियाकलापमा संलग्न रहन सक्ने समय रहेको छ। साहस पराक्रम र आत्मविश्वासमा तपाईँको मनहरू अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईँहरू जति पनि मकर राशि हुनुहुन्छ यहाँहरूको लागि विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्दा मन खुसी रहनेछ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ र तपाईँमा एक किसिमको साहस पराक्रम आत्मविश्वास बढ्नेछ र आजको दिनमा तपाईँले नयाँ कामको सुरुवात पनि गर्न सक्नुहुन्छ र भविष्यमा आफूलाई फाइदा हुने कार्यमा अगाडि बढ्न सक्ने सम्भावना मकर राशि हुने व्यक्तिहरूको लागि रहेको छ। मकर राशि हुने व्यक्तिहरू तपाईँहरूले आजको जीवनमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न चाहनुहुन्छ भने विद्यार्थी भाइ बहिनीहरू पढाइमा अलि मेहनत गर्नुपर्छ। परिश्रम अनुसारको प्रतिफल प्राप्त गर्नको लागि विभिन्न प्रतियोगिताहरूमा प्रतिस्पर्धालाई हराउनको लागि अलि मेहनत गर्न सक्नुहुन्छ। सृजनात्मक क्रियाकलापमा तपाईँले संलग्न भएर अगाडि बढ्न सक्ने समय रहेका छन्। साहस र पराक्रमले कार्यलाई सिद्धि योग बनाएर अगाडि बढ्न सक्ने सम्भावना मकर राशि हुने व्यक्तिहरूको लागि रहेको छ। आजको दिनमा तपाईँहरू विभिन्न किसिमका वाद विवादबाट टाढा रहने प्रयास गर्नुहोला। आफ्नो दैनिक क्रियाकलाप र कामलाई अगाडि बढाउने प्रयास गर्नुभयो भने जीवनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। आज सामान्य विषयलाई सामान्य नसम्झिनुहोला। ती विषयहरूलाई पनि तर्क र वितर्कबाट परिस्थिति अनुसार अनुकूल बनाएर अगाडि बढ्न सक्नुभयो भने राम्रो हुनेछ। स्वार्थका व्यक्तिहरूदेखि सावधान रहनुहोला र आफ्नो काम आफै गर्ने प्रयास गर्नुहोस्। शुभ र राम्रो हुनेछ। आजको दिनलाई भव्य र सभ्य राम्रो बनाउन चाहनुहुन्छ शुभ रङ भनेको गुलाबी र सिन्दुरी रङ प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्क 6 रहेको छ। शुभ दिशा दक्षिण रहेको छ। इष्ट देवताको रूपमा भगवान श्री गणेशको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेको हरियो रहेका छन्। अशुभ अङ्क 1 रहेका छन् र अशुभ दिशा पूर्व रहेका छन्। आजको दिनमा मकर राशि हुने व्यक्ति जति पनि हुनुहुन्छ तपाईँको राशिको स्वामी भनेको के हुन्छ शनि ग्रह रहनेछन्। आजको दिनमा तपाईँहरूको लागि सहयोगी राशि कन्या राशि रहनेछन्। आजको दिनमा तपाईँले इष्ट देवताको रूपमा भैरव देवताको नाम लिन सक्नुहुन्छ। ओम भैरवाय नमः यो मन्त्रलाई 108 पटक जप गर्न सक्नुहुन्छ। ओम भैरवाय नमः यो मन्त्रलाई 108 पटक जप गरेर अगाडि बढ्न सक्नुहुन्छ। अन्यथा भगवान गणेशको नाम लिन सक्नुहुन्छ। ओम श्री गणेशाय नमः यो मन्त्रलाई 108 पटक जप गर्नुहोस्। आजको दैनिक क्रियाकलापमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। राशिफलले बहुत गजब बताइरहेको छ तर दिन त्यस्तो भने जस्तो छैन। चिन्ता भय तरास काम बन्दैनन्। मनमा विभिन्न किसिमका उताप चढाव छन्। पारिवारिक समस्या छन्। अब के गर्ने हो भन्दा नजिकमा गएर आफ्नो जन्ममितिबाट ज्योतिषलाई ग्रह दशा हेराउन सक्नुहुन्छ। अन्यथा हामीले स्क्रिनमा दिएको व्हाट्सएप नम्बरमा सिधा म्यासेज अथवा फोन कल गरेर आफ्नो जन्ममितिबाट ग्रह दशा हेराएर आफ्नो भाग्यलाई सकारात्मक ऊर्जाहरू दिन सक्नुहुन्छ र प्रगति गर्न सक्ने सम्भावना देखिन्छ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो सम्भावना रहेको छ। मनमा एक किसिमको कल्पना र तपाईँको चाहिँ सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ र आफ्नो बहुमूल्य विचारहरूलाई अगाडि बढाउन सक्नुहुन्छ र लक्ष्यप्रति गम्भीर भएर अगाडि बढ्न सक्ने समय रहेको छ। साथीभाइ सहकर्मी आदि व्यक्तिहरूको साथ र समर्थन तपाईँलाई जुट्नेछ र कामहरू बनाउन सक्ने सम्भावना रहेका छन्। त्यसै गरी आजको दिनमा सन्तान पक्षको साथ र सहयोगी कामहरू बन्नेछन्। पढाइप्रति लेखाइप्रति तपाईँको छोराछोरी सन्तान सबैको साथ र सहयोगी कामहरू भन्दा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सकिन्छ। पेसा र व्यवसायसँग सम्बन्धित कुनै महत्त्वपूर्ण बैठक सभा समारोहमा अगाडि बढ्न सक्ने समय रहेको छ। विद्यार्थीहरूको योजनाबद्ध भएर तपाईँले कामहरू गर्नुभयो पढाइमा मेहनत गर्नुभयो भने पक्कै पनि आफ्नो कोसिसबाट उत्कृष्ट अङ्क प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी आजको दिनमा आफ्नो नातेदार आफन्तसँग रमाउन सक्ने समय रहेको छ। पाँचौँ भावमा रहेका चन्द्र गोचरको कारणले गर्दा कसैप्रति तपाईँले चाहिँ आफ्नो बौद्धिक क्षमता प्रदर्शन गरेर चकित बनाउन सक्ने सबैको मनलाई लोभ्याउन सक्ने समय रहेको छ। कलाकारितामा हुनुहुन्छ पत्रकारितामा रहनुहुन्छ अध्ययन अध्यापनको क्षेत्रमा हुनुहुन्छ धेरै राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा आफ्नो विचार र अभिव्यक्ति भावनामाथि नियन्त्रण गर्ने प्रयास नगर्नुहोला। आफ्नो विचार र भावनाले अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ। बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुपर्छ। चलाखीपूर्ण तरिकाले कामहरू गर्दा सुखद र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। व्यापारी
सहयोगीहरुको कुराकानी गर्दा सन्तान र सहयोगीहरुको साथ र सहयोगी कामहरु भन्ने छन्। आजको दिनमा तपाईहरुको लागि व्यवस्थापन पक्षमा सकारात्मक किसिमको ऊर्जाहरु प्राप्त गर्न सक्नुहुन्छ र आफ्नो कमी कमजोरीलाई हटाएर अगाडि बढ्न सक्ने समय रहेको छ। कर्मचारी र जागिरी गर्ने व्यक्तित्वहरुको लागि राम्रो रहनेछ र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। समस्यामूलक कुराहरुलाई तपाईले रोकथाम गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। साथीभाइ सबैको साथ र समर्थन रहनेछ। विदेशी परियोजनाको कार्यमा घरैसी वातावरणमा सकारात्मक ऊर्जाहरु प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा तपाईहरुको लागि विशेष गृहिणी दिदीबहिनीहरुको लागि शुभ र राम्रो अवस्था देखिएको छ। त्यसैगरी छोराछोरीको इच्छा कहाना चाहनाहरु बुझेर अगाडि बढ्नुहोला र पारिवारिक जीवनमा तपाईहरुको लागि आजको दिनमा समय दिनुपर्ने अवस्था रहेको छ। प्रेमी प्रेमिका बीचको माया प्रेम असाध्यै राम्रो हुन्छ। तपाईँको लभ परिरहेछ, लभलाई पूर्ण सफलता दिन सक्नुहुन्छ। यदि लभ पार्न चाहनुहुन्छ, प्रेम प्रस्ताव गर्न चाहनुहुन्छ, आजको दिन तपाईँको लागि राम्रो रहेको छ। वैवाहिक जीवन खटपट भइरहेको छ। आजको दिन दाम्पत्य जीवन प्रेम जीवनमा तपाईँको सकारात्मक ऊर्जाहरू प्राप्त रहनेछ। एकान्तमा रमाउने र भावनात्मक कुराहरू साटासाट गर्ने दिन पनि रहेको छ। आजको दिनमा विद्यार्थी भिसा विदेश जानेहरूको लागि राम्रो रहेको छ। विद्यार्थी भिसा विदेशमा रहने सम्पूर्ण कुम्भ राशिका व्यक्तित्वहरू आजको दिनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। प्रयासबाट भविष्यको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था रहेको छ भनेर हामी बताउन चाहन्छौँ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा कार्यमा सफलता प्राप्त रहनेछन्, मन खुसी रहनेछन्, मनमा सकारात्मक ऊर्जाहरू प्राप्त रहनेछन्। नयाँ समाचार नयाँ ज्ञानहरू प्राप्त गर्न सक्ने, नन्दी नयाँ सन्देशहरू प्राप्त गर्न सक्ने, नयाँ खोज अनुसन्धानमा अगाडि बढ्न सक्ने समय रहेका छन्। आजको दिन अवसर धेरै आउँछ र अवसरलाई चिनेर अगाडि बढ्नुभयो भने जति पनि कुम्भ राशि हुनुहुन्छ कार्यमा सफलता उन्नति र प्रगति गर्न सक्नुहुन्छ। आँटी ताकेका कामहरू बढ्न सक्ने समय रहेको छन् र दैनिक जीवनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो सम्भावना रहेका छन्। आजको दिनमा कुम्भ राशि हुने व्यक्तिहरूको लागि शुभ रङ भनेको पहेँलो रङ रहनेछ। शुभ अङ्क 5 रहेका छन्। शुभ दिशा पूर्व दिशा रहेका छन्। इष्ट देवताको रूपमा भगवान नारायणको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेको सेतो चम्किलो रहेको छ। अशुभ अङ्क 3 रहेका छन्। अशुभ दिशा उत्तर रहेका छन्। आजको दिनमा जति पनि कुम्भ राशि हुनुहुन्छ राशिको स्वामी ग्रह शनि ग्रह रहनेछन्। सहयोगी राशिको रूपमा आजको दिनमा तुला राशिलाई सहयोगी राशिको रूपमा अगाडि बढाउन सक्नुहुन्छ। इष्ट देवताको रूपमा महाकाली देवीको नाम लिन सक्नुहुन्छ। ओम महाकालाय नमः त्यति मात्र नभएर सरस्वतीको नाम लिन सक्नुहुन्छ। जय सरस्वती माता त्यति मात्र नभएर भगवान नारायणको नाम लिन सक्नुहुन्छ। त्यसैले तपाईँले सरस्वती माताको 108 पटक जप गर्न सक्नुहुन्छ अथवा भगवान नारायणको नाम जप्न सक्नुहुन्छ अथवा ओम महाकाली दिव्याय नमः यो मन्त्रलाई तपाईँले 108 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ र आजको दिनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने हुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। त्यसैले हामी के बताउँछौँ भन्नुहुन्छ भने आजको दिन राशिफलले राम्रो बतायो, तपाईँको दिन भने जस्तो छैन, मनमा चिन्ता, शरीरमा आलस्यता, कार्यमा बाधा हानि नोक्सानी भइरहेको छ, अब के गर्ने होला भन्दा तपाईँहरूले आफ्नो जन्ममितिबाट ग्रह दशा हेराउने, नजिकको ज्योतिषसँग सल्लाह लिने अनि जीवनलाई सफलता प्राप्त गर्न सक्ने ऊर्जा मिल्ने देखिन्छ। स्क्रिनमा दिएको हाम्रो नम्बरमा पनि फोन गर्न सक्नुहुन्छ। मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईँहरूको लागि समय राम्रो रहेको छ। राजनीतिक पक्षमा सफलता लिन सक्ने समय रहेको छ। गोपनीयतामा विशेष ख्याल गर्नुहोला र समस्याको हल गर्दै अगाडि बढ्न सक्नुहुन्छ। आफ्नो कमजोरीलाई सकारात्मक तरिकाले अगाडि बढाउन सक्ने समय रहेको छ। व्यापार व्यवसायमा राम्रो छ। घर जग्गा जमिन आदि क्षेत्रमा सफलता लिन सक्ने सम्भावना रहेका छन्। बन्दबेका व्यापार आदि क्षेत्रमा राम्रो रहनेछ। कार्यक्षेत्रमा प्रशासनिक क्षेत्रमा कामकाजको क्षेत्रमा राम्रो सफलता लिन सक्ने समय रहेको छ। आजको दिनमा घर परिवारका सदस्य नातागोटा आफन्त सबैको भावना बुझेर अगाडि बढ्न सक्नुहुन्छ र थप आनन्द लिन सक्नुहुन्छ। परदेशमा हुनुहुन्छ मनमा आवश्यक तपाईँले चाहिँ सकारात्मक ऊर्जाहरू अगाडि बढ्ने प्रयास गर्नुहोला। किसान दाजुभाइ दिदीबहिनीहरू जति पनि मीन राशि हुनुहुन्छ कृषि क्षेत्रमा राम्रो रहेको छ। आजको दिनमा कुनै पनि कुरामा हडबड नभएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा पारिवारिक खुसीलाई मध्यनजर गरेर घर परिवार सबैको मनस्थिति बुझेर अगाडि बढ्ने प्रयास गर्नुहोला। परिस्थिति अनुसार सहज तरिकाले अगाडि बढ्नुभयो भने सुख र राम्रो रहने सक्ने सम्भावना रहेका छन्। प्रेम जीवनमा
क्षेत्रमा तपाईँको राम्रो रहनेछ। भावनामा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो विद्या पठन पाठन आदि क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छन्। कुनै पनि कमजोरीलाई तपाईँले सकारात्मक तरिकाले अगाडि लिन सक्नुहुन्छ। चौथो घरमा बसेको चन्द्रमाको प्रभावले शुभफल प्राप्त गर्न सक्ने समय रहेको छ। हतार नगर्नुहोला, आत्तिनी बानीले तपाईँलाई समस्या हुनेछ र आजको दिनमा आशा देखाउने व्यक्तिले तपाईँलाई धोका दिनेछन्। स्वास्थ्यमा आफ्ना कमजोरीलाई सुधार गर्ने प्रयास गर्नुहोला। दायित्व बोझ गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। तथापि आजको दिनमा तपाईँको अनुभव र अनुभूतिले अगाडि बढ्न सक्ने समय रहेको छ। ठुला बडा आदि व्यक्तिहरूको इज्जत सम्मान र प्राप्त प्रतिष्ठाहरू लिन सक्नुहुन्छ। सेवामूलक कार्यबाट लाभ मिल्नेछ। वैदेशिक क्षेत्रबाट राम्रो सम्भावना रहेका छन्। आजको दिन सवारी साधन चलाउनेहरूको लागि राम्रो रहेको छ र आजको दिन घरमा चाहिने भौतिक सुर साधन जोड्नेहरूको लागि सुखद र राम्रो अवस्था रहेका छन्। त्यसकारण आत्मविश्वासको साथ कार्यमा अगाडि बढ्न सक्ने समय रहेका छन्। म के भन्छु भन्नुहुन्छ भने जति पनि मीन राशि हुनुहुन्छ आजको दिन मातृपक्षीको साथ र सहयोगले कामहरू भन्ने छन्। कृषि क्षेत्रमा राम्रो रहनेछ र सकारात्मक ऊर्जाहरू प्राप्त गरेर अगाडि बढ्न सक्ने सुखद र राम्रो सम्भावना रहेका छन्। आजको दिनमा भावनात्मक तरिकाले अगाडि बढ्न सक्नुहुन्छ र कार्यमा उन्नति र प्रगति गर्न सक्ने समय रहेको छ। तथापि इच्छा शक्ति तपाईँको पुरा रहनेछ, चाहेका कामहरू बन्नेछन्। गृहिणी दिदीबहिनीहरू, आजको दिनमा तपाईँहरूलाई म के भन्छु भन्दाखेरि आजको दिनमा घर परिवार आफन्त सबैसँग तपाईँले दिन बिताउने प्रयास गर्नुहोला र आफ्नो व्यस्ततालाई पनि थाटी राखेर एकैछिन रमाउने खालको वातावरण पनि तय गर्नुहोला। प्रेमी प्रेमिका बीचको सम्बन्धमा केही खटपट भए पनि सकारात्मक ऊर्जाहरू लिन सकिन्छ। दाम्पत्य जीवनलाई सहज तरिकाले अगाडि बढाउन सक्ने आजको दिन अवस्था रहेका छन्। कृषि क्षेत्रमा आधुनिकता भित्त्याउन सकिन्छ। राज्य पक्षबाट कृषिमा अनुदान प्राप्त गर्न सक्ने समय रहेका छन्। आजको दिनमा तपाईँहरूलाई पार्टनरले धोका दिन्छ। पार्टनरमा काम गर्ने होइन र आफ्नो काम आफै गरेर अगाडि बढ्नुपर्ने अवस्था यहाँ मीन राशि हुने व्यक्तिहरूको लागि रहेका छन्। त्यसैले जति पनि मीन राशि हुनुहुन्छ आजको दिनमा तपाईँहरूमा शरीरमा आलस्यता, कार्यमा बाधा, धनहानी, नोक्सानी बनाउन सक्छ। सतर्क भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिनमा घर बाहिर होइन घरभित्रको काम गर्नुहोला। नयाँ काम होइन गरिरहेको कामलाई व्यवस्थित र अगाडि बढाउन सक्ने प्रयास गर्नुभयो भने पक्कै पनि मीन राशि शुभ र राम्रो रहन सक्ने अवस्था देखिएको छ। समग्रमा हेर्दा आजको दिनमा मीन राशिलाई अझै शुभ र राम्रो बनाउन चाहनुहुन्छ भने सिमिरिक र रातो रङको प्रयोग गर्नुहोला। शुभ अङ्क 4 रहेका छन्। शुभ दिशा उत्तर रहेका छन्। त्यसै गरी यहाँहरू इष्टदेवीको रूपमा माता दुर्गाको नाम लिन सक्नुहुन्छ। त्यसै गरी अशुभ रङ भनेको तपाईँहरूको लागि आजको दिनमा के छ भन्दाखेरि कालो रङ रहेको छ। अशुभ अङ्क 2 रहेको छ। अशुभ दिशा पश्चिम रहेका छन्। आजको दिनमा जति पनि तपाईँको मीन राशि हुनुहुन्छ तपाईँहरूको राशिको स्वामी ग्रह भनेको बृहस्पति ग्रह रहनेछन्। मीन राशिको आजको दिनमा सहयोगी राशिको रूपमा वृश्चिक राशि रहनेछन् र त्यसै गरी तपाईँको लागि इष्ट देवताको रूपमा भैरव देवताको नाम लिन सक्नुहुन्छ। ओम भैरव आय नमः। यो मन्त्रलाई तपाईँले 108 पटक जप गर्नुभयो भने राम्रो रहन सक्ने सम्भावना रहेको छ। त्यसै गरी आजको दिनमा जति पनि तपाईँ मीन राशिका व्यक्तित्व हुनुहुन्छ माता दुर्गाको पनि नाम लिएर अगाडि बढ्न सक्नुहुन्छ र दुर्गा माताको साथ र सहयोग र उहाँहरूको तपाईँको चाहिँ स्मरणले गर्दा कार्यमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। राशिफलले राम्रो बताइरहेको छ। दिन भने जस्तो छैन, मनमा चिन्ता भए तरासहरू छ भने अब के गर्ने। जन्ममितिबाट नजिकको ज्योतिषलाई ग्रह दशा हेराउने, अन्यथा हामीले स्क्रिनमा दिएको व्हाट्सएप अथवा भाइबर नम्बर छ त्यसमा सिधा फोन म्यासेजहरू गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रह दशा हेराएर आफूलाई जीवनमा सुखी र खुसी बनाउन सक्नुहुन्छ र सकारात्मक जारो लिन सक्नुहुन्छ। समग्रमा हेर्दा आजको दिन मीन राशि राम्रो अवस्था देखिन्छ।